नमस्कार। कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा मन्त्रालयले सञ्चालन गरेका विभिन्न गतिविधिहरू, कृषि उत्पादन र पशुपक्षीका क्षेत्रमा भए गरेका क्रियाकलापहरू समावेश गर्ने गर्दछौँ। आजको अङ्कमा पनि हामीले मन्त्रालयका गतिविधि र यस्तै खालका गतिविधि पनि समावेश गर्नेछौँ। नेपाल कृषि प्रधान देश हो। यहाँका 60% बढी जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। कृषि उत्पादन बढावा दिनका लागि या भनौँ कृषि उत्पादन बढाउनका लागि मन्त्रालयले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। मन्त्रालयले माटो, मल, बिउ बिजन, बाली संरक्षण लगायतका क्षेत्रमा काम गरिरहेको छ। यिनीसँग आबद्ध क्षेत्रहरूलाई अझ राम्रो बनाउनका लागि मन्त्रालयले प्रयोगशालाहरू पनि सञ्चालन गरेको छ। आजको अङ्कमा हामीले माटो तथा मल परीक्षण प्रयोगशाला, अर्कोतर्फ बिउ बिजन प्रयोगशाला र बाली संरक्षण प्रयोगशालासँग सम्बन्धित सामग्रीहरू तपाईँमाझ प्रस्तुत गर्नेछौँ। ललितपुरको गोदावरीमा माटो परीक्षण शिविर सम्पन्न भएको छ। गोदावरी नगरपालिकाको कृषि शाखाको आयोजनामा माटो परीक्षण शिविर सम्पन्न भएको हो। माटोमा उत्पादन क्षमता कम हुँदै जाँदा अन्नबाली उत्पादनमा ह्रास आउन सक्ने भएकाले नगरपालिकाले माटो परीक्षण शिविर सञ्चालन गरेको हो। कार्यक्रममा विभिन्न किसानले ल्याएका माटोको परीक्षण गरिएको थियो। माटोलाई जीवित राख्दै उत्पादन बढाउनका लागि माटो परीक्षण गर्न घुम्ती प्रयोगशाला भ्यानको प्रयोग गरेर शिविर सञ्चालन गरेको माटो तथा मल परीक्षण प्रयोगशाला हेटौँडाका प्रमुख डाक्टर जनार्दन खड्काले बताउनुभयो। बागमती प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय र मातहतका निकायहरूको चालु आर्थिक वर्ष 2078-79 को प्रथम चौमासिकको समीक्षा सम्पन्न गरिएको छ। निर्देशनालयको सभाहालमा निर्देशनालय मातहतका कार्यालयका प्रमुखहरूको उपस्थितिमा साउनदेखि कार्तिक महिनासम्म भएका प्रगतिको समीक्षा गरिएको थियो। निर्देशनालयका निमित्त निर्देशक डाक्टर रामप्रकाश प्रधानको अध्यक्षतामा भएको कार्यक्रममा बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा निर्देशनालयका निमित्त निर्देशक डाक्टर रामप्रकाश प्रधानले निर्देशनालयका साथै मातहतका कार्यालयहरूको प्रगति प्रतिवेदन एकमुष्ट प्रस्तुत गर्नुभएको थियो। निर्देशनालयले चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 25.66% वित्तीय र 62.94% प्रगति गरेको प्रतिवेदनमा उल्लेख छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन कार्यान्वयन र नियमावली तर्जुमा सम्बन्धी अभिमुखीकरण तथा परामर्श गोष्ठी हेटौँडामा सम्पन्न भएको छ। संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालय र बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको आयोजना तथा विश्व खाद्य कार्यक्रमको प्राविधिक सहयोगमा कार्यक्रम गरिएको हो। बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेको अध्यक्षतामा प्रदेशको शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापति घनश्याम दाहालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले संसदले बनाएको ऐन प्रदेशबाट कार्यान्वयन गर्ने बताउनुभयो। कार्यक्रममा कृषि तथा पशुपक्षी मन्त्रालयका डाक्टर बालकुमारी शर्माले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता मस्यौदा नियमावलीका आधारभूत विशेषताहरूका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो भने WFPका राजुप्रसाद चापागाईले संघीयताको सम्वर्धनमा खाद्य अधिकार तथा सम्प्रभुता 3 तहका सरकारद्वारा दायित्वको बुझाइका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको आयोजनामा बेसिक स्ट्याटिस्टिक एन्ड इकोनोमेट्रिक्स सम्बन्धी 5 दिने क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले मन्त्रालय तथा मातहतका कार्यालयहरूबाट आर्थिक वर्ष 2078-79 मा सञ्चालन हुने कार्यक्रमको लागि आवश्यक पर्ने कार्यविधि तयार गरेको छ। मन्त्रालयले आर्थिक वर्ष 2077-78 को प्रगति तथा प्रदेश कृषि तथ्याङ्क समेटेर वार्षिक प्रगति प्रतिवेदन प्रकाशन गरेको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयबाट जिल्ला स्तरमा सञ्चालन हुने पशुपक्षी तथा मत्स्य विकास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया गोष्ठी सिन्धुलीमा सम्पन्न भएको छ।
यस्तै कृषि ज्ञान केन्द्र चितवनले प्राङ्गारिक उत्पादनका लागि प्लास्टिक घर निर्माण कार्यक्रम, कोभिडका कारण विदेशबाट फर्किएका बेरोजगारहरूका लागि कृषि कार्यक्रम लगायतका कृषि विकाससँग सम्बन्धित कार्यक्रममा सहभागी हुनका लागि आह्वान गरेको छ। कृषि उत्पादन बढाउनका लागि माटोको प्रमुख भूमिका हुने गर्छ। या भनौँ बाली नालीलाई आवश्यक पर्ने उर्वर शक्ति या भनौँ खाद्य तत्त्वहरू प्राप्त गर्नका लागि माटो महत्त्वपूर्ण अंश हो या भनौँ महत्त्वपूर्ण वस्तु हो। खास गरी माटो राम्रो भयो भने र आवश्यक रूपमा माटोको परीक्षण गरेर सोही अनुसार बाली नाली लगाइयो भने हामीले राम्रो उत्पादन लिन सक्छौँ। प्रदेश सरकारले पनि माटो तथा मल परीक्षणका लागि प्रयोगशाला सञ्चालनमा ल्याएको छ। खास गरी पछिल्लो समय हामीले प्रयोग गर्दै आइरहेका विभिन्न प्रविधि र रासायनिक मलले माटो बिगार्ने पनि काम गर्दछ। कृषकले उत्पादन बढावा लिनका लागि, उत्पादन बढाउनका लागि कस्तो खालको माटो उपयुक्त हुन्छ, कस्तो खालको माटोमा कस्तो खालको बिउ लगाउनुपर्छ र कस्तो खालको माटोले राम्रो उत्पादन दिन्छ भन्ने विषयमा प्रदेश सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। यसैका लागि हेटौँडामा माटो तथा मल परीक्षण प्रयोगशाला पनि सञ्चालनमा रहेको छ। यो प्रयोगशालाले कसरी काम गरिरहेको छ, आजको अङ्कमा योसँग सम्बन्धित सामग्री अब तपाईँमाझ प्रस्तुत गर्दछौँ। कृषि उत्पादन वृद्धि गर्नका लागि उर्वरशील या भनौँ स्वस्थ माटोको आवश्यकता पर्दछ। बाली बिरुवालाई अति आवश्यक पर्ने खाद्य तत्त्वहरूको स्रोत माटोमा उर्वरा शक्ति छ छैन, माटो स्वस्थ छ छैन, माटोको व्यवस्थापन के कसरी गर्नुपर्छ भन्ने थाहा पाउनका लागि माटोको जाँच गराउन जरुरी हुन्छ। यसै कार्यका लागि बागमती प्रदेशको हेटौँडामा स्थापना भएको माटो तथा मल परीक्षण प्रयोगशालाले माटो परीक्षण गरी किसानहरूलाई आवश्यक जानकारी उपलब्ध गराउने गर्दछ। सबैभन्दा पहिला त माटोको जाँच, माटोको परीक्षण अनिवार्य हुन आउँछ। त्यसले गर्दाखेरि हामीले अहिले सकेसम्म यो माटो परीक्षण गराउने र अम्लीयपनाको समस्या छ छैन यकिन गरेर चुनको परिमाण कतिको आवश्यक छ, अम्लीय माटो हो भने त्यसलाई चाहिँ कृषि चुन सिफारिस मात्रामा प्रयोग गरेको खण्डमा चाहिँ किसानले अनुभव गर्न सक्ने गरेर उत्पादकत्व बढेको चाहिँ उहाँहरूले हेर्न पाउनुहुन्छ। सारो एकदमै ठुला ठुला डल्ला आउने खेतबारीको माटो पनि बुरबुराउँदो हुने, फुरफुराउँदो हुने, जराहरू राम्रोसँग फैलिने, बिरुवाले चाहिँ राम्रोसँग खाद्य तत्त्वहरू लिन सक्ने वातावरण बन्न जान्छ, जसले गर्दा उत्पादकत्व बढ्छ। पछिल्लो समय छिटो र धेरै उत्पादन लिनका लागि माटोमा विभिन्न रासायनिक मलहरूको प्रयोग हुने गरेको छ। माटोको परीक्षण बिना नै प्रयोग गरिने यस्ता मलले माटोलाई बिगारिदिन सक्छ। माटो कुन अवस्थामा छ भन्ने थाहा पाउनका लागि परीक्षण गर्नु अति जरुरी छ। परीक्षणपछि मात्र माटोमा अम्लीयपन, प्राङ्गारिक पदार्थ, पोटास लगायतका तत्त्वको मात्रा कति छ भन्ने थाहा लाग्दछ। माटो हाम्रो आउँछ, किसानहरूले ल्याउनुहुन्छ, अनि ल्याइसकेपछि हामीले सुकाउने काम गर्छौँ। सुकिसकेपछि चाल्ने, अनि चालिसकेपछि चाहिँ अनि हाम्रो ल्याबभित्र ल्याउने काम गर्छौँ। अनि ल्याइसकेपछि दर्ता गर्ने गर्छौँ। अनि दर्ता गरिसकेपछि चाहिँ हामीले रुटिङ एनालाइसिस भन्छौँ। रुटिङ एनालाइसिसमा चाहिँ हाम्रो के 5वटा पर्छ: पिएच, प्राङ्गारिक पदार्थ, अनि पोटास, फस्फरस, अर्ग्यानिक म्याटर, त्यति गर्ने गर्छौँ। अनि त्यहाँपछि टेक्सचरको पनि कुरा आयो भनेदेखि टेक्सचर पनि हामीले गर्ने गर्छौँ। प्रयोगशालाले माटो विश्लेषण, सर्वेक्षण र अध्ययनको आधारमा विभिन्न समस्याहरूको पहिचान गरी समाधानका उपायहरू खोज्ने काम गर्दै आइरहेको छ। माटो परीक्षणका लागि गाउँघरमा घुम्ती शिविरहरू पनि सञ्चालन गर्ने गरिएको छ। कृषकहरूको घर दैलोमा पुगी कृषि चुन तथा मलखाद सिफारिस गर्ने र माटोको महत्त्व तथा अवस्थाका बारेमा जानकारी गराउने काम पनि प्रयोगशाला मार्फत हुँदै आएको छ। अहिले बागमती प्रदेशको माटोको प्रमुख समस्या भनेको अम्लीयपना को समस्या हो, जसलाई हामी माटो परीक्षण गरेर कृषि चुनको मात्रा यकिन गरेर चाहिँ हामीले त्यो समस्याको समाधान गर्न सकिन्छ। दोस्रो ठुलो समस्या भनेको चाहिँ प्राङ्गारिक पदार्थको कमी हो। प्राङ्गारिक पदार्थको कमी भन्नाले साधारणतया 3देखि 5% जुन प्राङ्गारिक पदार्थ माटोमा हुनुपर्ने, राम्रो खेतीको लागि हुनुपर्दछ, त्यसमा हाम्रो बागमती प्रदेशको माटोमा करिब 1-2% मात्रै प्राङ्गारिक पदार्थ भएको भेट्टाउँछौँ। त्यसले गर्दाखेरि यो प्राङ्गारिक पदार्थको कमी यो दोस्रो ठुलो समस्याको रूपमा आएको छ। त्यसले गर्दाखेरि
अब हामी यो प्राङ्गारिक पदार्थको जाँच गरेर जुन ठाउँमा प्राङ्गारिक पदार्थको कमी देखिन्छ त्यस ठाउँमा हामीले चाहिँ यो वस्तुको मलमूत्र गोबर गहुँतको सदुपयोगका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ र यो प्राङ्गारिक पदार्थ जुन हाम्रा चाहिँ खेतीबालीबाट निक्लेका झारपातहरू जति छन् वस्तुबाट के अरे खेतबारीबाट निक्लेका तिनीहरूको चाहिँ यो सदुपयोग तिनीहरूको चाहिँ मल बनाएर मलको रूपमा प्रयोग गर्ने वस्तुको गहुँत गोबरहरूको राम्रोसँग सदुपयोग गर्ने एउटा ठाउँमा यो हामीले चाहिँ कार्यक्रमको रूपमा लानुपर्छ भनेदेखि अर्को मुख्य कुरा भनेको चाहिँ यो जैविक मल जीवाणु मल यो जीवाणुयुक्त मल चाहिँ हामीले यो मलमा गहुँतमा प्रयोग गरेर यो प्राङ्गारिक मलको चाहिँ गुणस्तर राम्रो बनाउन सक्छौँ। पछिल्लो समय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको अनुदान सहयोगमा माटो परीक्षणका लागि स्थानीय तहमा पनि प्रयोगशालाहरू निर्माण भएका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिकामा पनि माटो परीक्षण प्रयोगशाला स्थापना भएको छ। प्रयोगशालाले माटोको परीक्षण गरी किसानहरूलाई त्यसबारे जानकारी गराउने र माटोलाई आवश्यक पर्ने मलखाद सिफारिस गर्ने गरेको छ। जसरी रोगबाट बचाउनको लागि हामीले पहिले नै उपायहरू अपनाउँछौँ नि, त्यस्तै गरी हामीले पनि हाम्रो माटोमा के छ त भनेर जानकारी लिनको लागि हाम्रो माटोमा चाहिने खाद्य तत्त्व छ कि छैन त्यो सम्पूर्ण पहिला आफूले जानकारी पायो भने अनि हामी माटोमा के लगाउँदा हामी सफल हुन्छौँ, हाम्रो माटो कुन प्रकारको छ भनेर थाहा पाइसकेपछि हामीले बाली बिरुवा लगाउँदाखेरि राम्रो हुने कारणले गर्दाखेरि उत्पादकत्व वृद्धि गर्नलाई पनि मद्दत पुग्ने कारणले गर्दाखेरि माटो परीक्षण गर्ने एकदम अत्यन्त आवश्यक छ। हाम्रो माटो अम्लीय छ भने चाहिँ त्यसमा कृषि चुन राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले माटो टेस्ट गर्दाखेरि चाहिँ हामीले फस्फोरस नाइट्रोजन प्राङ्गारिक पदार्थ टेस्ट गर्छौँ। अनि त्यसमा टेस्टमा चाहिँ हाम्रो यहाँ हाई लो मिडियम भन्ने देखाउँछ। अनि हाई हुँदाखेरि चाहिँ हामीले केही पनि राख्नु परेन, लो हुँदाखेरि हामीले ठिक्क मात्रामा कति चाहिने हो त्यही अनुसार राख्नुपर्ने हुन्छ। अनि कम रहेछ भने चाहिँ हामीले त्यसमा ट्रप ड्रेसिङहरू गर्न सक्छौँ। नाइट्रोजन बाली लगाएको 3 चोटिसम्म अनि फस्फोरसहरू राख्न सक्छौँ। त्यो चाहिँ हामीलाई फाइदा हुन्छ। हामीले खाने खानेकुरा उत्पादन गर्ने माटो स्वस्थ हुन जरुरी छ। माटो स्वस्थ भयो भने मात्रै हामीले स्वस्थ खाद्य पदार्थ खान सक्छौँ अथवा खान पाउँछौँ। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको माटोलाई स्वस्थ राख्न र धेरै उत्पादन लिनका लागि नियमित रूपमा माटो परीक्षण गर्न आवश्यक छ। बिउ गुनाको बोट गुनाको फल भने जस्तै पक्कै पनि राम्रो उत्पादन लिनका लागि गुणस्तरीय बिउको आवश्यकता पर्दछ। बिउ गुणस्तरीय बनाउनका लागि प्रदेश सरकारले कसरी काम गरिरहेको छ? आजको अङ्कमा हामीले बिउ बिजन प्रयोगशालाले गरिरहेको कार्य र हामीले उत्पादन गरिरहेका बिउहरू कतिको उत्पादनशील छन् अथवा कतिको गुणस्तरीय छन् यो विषयमा भइरहेका क्रियाकलापका बारेमा जानकारी गराउनेछौँ। खास गरी हेटौँडामा बिउ बिजन प्रयोगशाला सञ्चालनमा छ र यसले बागमती प्रदेशमा उत्पादन भइरहेका बिउको गुणस्तर परीक्षण गर्ने गर्छ। अबको क्रममा यो विषयसँग सम्बन्धित सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। बालीको उत्पादन वृद्धि गर्न गुणस्तरीय बिउ बिजनको आवश्यकता पर्दछ। विभिन्न अध्ययनहरूले पनि गुणस्तरीय बिउ भयो भने बाली उत्पादकत्व 20 देखि 25% वृद्धि हुने गरेको देखाएका छन्। बागमती प्रदेशका किसानले प्रयोग गर्ने बिउको शुद्धता परीक्षण गर्नका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले बिउ बिजन प्रयोगशाला स्थापना गरेको छ। बिउको उमार शक्ति शुद्धता लगायतका विषयमा जानकारी लिनका लागि बिउ परीक्षण गर्न जरुरी हुन्छ। पहिले त हामीले बुझ्नुपर्ने कुरा के भने जति अन्न उत्पादन हुन्छन् सबै बिउ हुँदैनन्। बिउ हुनको लागि त्यसमा के अन्तर्निहित गुणहरू हुन्छन्। जस्तै त्यो बिउमा उमार शक्ति कति छ, चिसान कति छ, त्यसै गरी शुद्धता कति छ, रोग किराले आक्रमण गरेका छन् कि छैनन्, ती चिजहरू चाहिँ सच किसानका लेभलमा प्राप्त जानकारी त्यो चाहिँ पर्याप्त रूपमा जानकारी त नहुन सक्छ। त्यसको यकिन गर्ने निकाय भनेको बिउ बिजन प्रयोगशालाहरू हुन्। देशैभरि विभिन्न प्रदेशमा बिउ बिजन प्रयोगशालाहरू छन्। किसानकोबाट नमुना सङ्कलन गरिन्छ भनेको मतलब उत्पादक कृषकबाट नमुना सङ्कलन गरिन्छ र प्रयोगशालामा ल्याइसकेपछि उमार शक्ति कति छ, चिसान कति छ, शुद्धता कति छ, रोग किराले आक्रमण ग्रसित छन् कि छैनन्, ती पत्ता लगाउनको लागि परीक्षण बिना बिउ नै हो भने भन्न गाह्रो पर्छ। त्यस हिसाबले हामी के भन्छौँ भन्दा सबै बिउ उत्पादक समूह, सहकारी, कम्पनी, फार्म सबैलाई एटलिस्ट बिउको चाहिँ परीक्षण गरेर मात्रै बिउको कारोबार गर्नुहोस्
भनेर हाम्रो ऐनमा पनि त्यो कुराहरू लेखित छ र हामीले विभिन्न माध्यमबाट विशेष गरी तालिमको माध्यमबाट गोष्ठीका माध्यमबाट प्रचार प्रसारका माध्यमबाट यी कुराहरू चाहिँ सम्प्रेषण गर्ने गर्दछौँ। प्रयोगशालाको मुख्य कार्य भनेको बिउ बालीको निरीक्षण तथा बिउ परीक्षण गर्ने रहेको छ। धान, मकै, गहुँ लगायत विभिन्न तरकारीका बिउको परीक्षण यस प्रयोगशालामा हुने गरेको छ। बिउ परीक्षणका लागि किसानले बिउ सम्बन्धित सबै विवरण उपलब्ध गराउनु पर्दछ। धान आउँछन्, धान विभिन्न जातका छन्। अब राधाचार, हर्दीनाथ, सावित्री, साबा, मुन्सली, सबवान, खुमल 4, खुमल 8 यावतका धानहरूका जातहरू आउँछन्। मकैको अरुण 4, अरुण 2, रामपुर कम्पोजिट सबै आउँछन्। गहुँको WK 1204, धौलागिरी, बाणगङ्गा, NL 971 सम्पूर्ण जातहरू आउँछन् यहाँ। अब उहाँ किसानहरूले पठाउनुहुन्छ बिउ, त्यसको क्वालिटी कस्तो छ, गुणस्तर कस्तो छ भने हामीले रिपोर्टिङ गर्छौँ। उहाँहरूले के थाहा हुने भने यहाँ परीक्षण गराउनु भयो भने मेरो बिउ ठिक छ, यति % आयो, मानिलिउँ अब गाउँको 80 छ भने 80 आयो, ल हाम्रो छर्नलाई उपयुक्त छ भनेर उहाँहरूले बिक्री वितरण गर्न पाउनुहुन्छ। बेला बखत बाली नउम्रिएको कमसल बिउ परेको गुनासो किसानले गर्ने गरेको पाइन्छ। सरकारले प्रमाणीकरण नगरेका बिउको प्रयोगले यस्तो समस्या निम्ताएको हो। यस्ता समस्या आउन नदिनका लागि बिउको परीक्षण हुनुपर्छ र सिफारिस वा प्रमाणित भएका बिउ मात्रै प्रयोग गर्नुपर्दछ। उत्पादन गरेको चिज अनलेस एन्ड अन्टिल जबसम्म परीक्षण गरिँदैन तबसम्म त्यसको उमार शक्ति कति हो, शुद्धता के कति मात्रामा छ, चिसानको मात्रा अवस्था कस्तो हो, त्यो यसो देखेर मात्रै भन्न सकिँदैन। जब परीक्षण गर्छौँ, परीक्षणबाट नतिजा प्राप्त हुन्छ। नतिजा प्राप्त भइसकेपछि बिउ उत्पादक स्वयं पनि आफ्नो बिउप्रति ढुक्काउने अवस्था रह्यो। मैले उत्पादन गरेको बिउमा उमार शक्ति पनि राम्रो छ, चिसानको अवस्था सन्तोषजनक छ, त्यसपछि शुद्धताको मात्रा उपयुक्त छ भन्ने उहाँ पनि कसो हुने भन्छ ढुक्काउने अवस्था रह्यो। र जसले बिउ खरिद गर्नुहुन्छ अथवा बजारमा बिउको उपभोक्ताहरू पनि के हुने भयो भन्दा बिउको गुणस्तरसँग सुनिश्चितता रहने भयो। त्यसैले बिउ परीक्षण बिना हामी त के भन्छौँ भन्दा एज अ प्रयोगशालामा काम गर्ने कर्मचारीले के भन्छौँ भन्दा बिउ परीक्षण बिना बिउको कारोबार नगरौँ। हाम्रो ऐनले पनि त्यसै भन्छ र हामीले भन्ने कृषकहरूलाई भन्ने भनाइ पनि यही नै हो। बिउ परीक्षण गर्दा यहाँहरू सुनिश्चित हुनुहुन्छ, ढुक्क हुनुहुन्छ मैले उत्पादन गरेको बिउको अवस्था यस्तो छ। उत्पादनमा यसले पक्कै पनि भन्छ यो उत्पादकत्व वृद्धि त गर्ने नै भयो। त्यो गर्ने आधार के त भन्दा उमार शक्ति, चिस्यान, शुद्धता र रोग किरा रहित भन्ने कुरा। त्यो हिसाबले पनि किसानहरूले त्यसरी गर्दा उपयुक्त हुन्छ। बागमती प्रदेशलाई बिउमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको प्रयोगशालाले पछिल्लो समय सफ्टवेयरको प्रयोग गरेर बिउको परीक्षणको काम छिटो छरितो बनाएको छ। यसैगरी पहाडी क्षेत्रमा पनि सेवालाई सहज रूपमा पुर्याउने गरी प्रयोगशालाले काम गरिरहेको छ। अहिले यो सफ्टवेयरको युज गर्छौँ। सफ्टवेयर मार्फत उहाँहरूले पठाएका बिउ नमुना त उहाँहरूले पठाउनै पर्छ। प्राप्त भएको नमुनाको बिउ उहाँहरू स्वयं इमेल आइडीमा प्राप्त हुने गरी प्रतिवेदन जारी हुन्छन्, जसले गर्दा उहाँहरूको समय पनि बचत भएको छ एक हिसाबले र अर्को हाम्रो कार्यदक्षता पनि अभिवृद्धि भएको छ। र करिब हामीले यो सफ्टवेयर फलो गरेको युज गरेको 1 वर्ष जति भयो र यो 1 वर्षमा किसानहरूको गुनासा समयमा बिउको प्रतिवेदन प्राप्त भएन भन्ने कुरा चाहिँ न्यूनीकरण भएको छ। एउटा त्यो छ हामीले गरेको कार्यक्रम। अर्को पार्ट भनेको पछिल्लो चरणमा हालसालै मात्रै प्रदेश सरकारले प्रदेश बिउजन गुणस्तर नियन्त्रण केन्द्रको स्थापना गरेको छ र प्रदेश बिउजन गुणस्तर नियन्त्रण केन्द्र चाहिँ बिउजन प्रयोगशाला नै तोकिएको छ। यसको भूमिका अब हिजोको दिनमा हाम्रो भूमिका बिउको परीक्षण मात्रै गर्ने थियो, बिउको परीक्षणको मात्रै काम थियो भने अब हामी बिउको परीक्षण मात्र रहेन, बिउसँग सम्बन्धित नीति नियमहरूको बारेमा छलफल गर्छौँ। हामीसँग प्रदेश विभाजन समिति गठन हुने क्रममा छ। त्यो मार्फत हामी प्रदेश सरकारलाई प्रदेशमा कस्तो खालको विभाजन नीति चाहिन्छ, कस्ता खालका चाहिँ नीति, कानुन, कार्यक्रम, योजनाहरू चाहिन्छन् बिउसँग सम्बन्धित, त्यो बारेमा पनि यो कार्यालयले अबका दिनमा काम गर्छ। बिउ गुनाको बोट र बोट गुनाको फल प्राप्त गर्नका लागि बिउको परीक्षण गर्न जरुरी छ। परीक्षण गरिएको गुणस्तरीय बिउबाट नै सोचे अनुसारको उत्पादन वृद्धि गर्न सकिन्छ। दर्शकवृन्द, बढ्दो जनसङ्ख्यालाई आवश्यक पर्ने कृषि उत्पादन बढाउनका लागि पछिल्लो समय उन्नत जात, त्यसैगरी रासायनिक मल र विभिन्न प्रविधिहरूको प्रयोग हुँदै आइरहेको छ। यसरी हामीले नयाँ प्रविधिहरू प्रयोग गर्दै गर्दा विभिन्न समस्याहरू पनि आउने गर्दछन्। अर्कोतर्फ शत्रु जीवबाट बाली नालीमा नोक्सानी पनि हुने गर्दछ। खास गरी बाली नाली संरक्षणका लागि किसानले के कुरामा ध्यान दिनुपर्छ र बाली नाली संरक्षणका लागि प्रदेश सरकारले के गरिरहेको छ? अबको अङ्कमा हामीले ललितपुरमा स्थापना भएको बाली संरक्षण प्रयोगशालाले कसरी काम गरिरहेको छ सँग सम्बन्धित सामग्री अब तपाईँ माझ प्रस्तुत गर्दैछौँ।
कृषिजन्य वस्तुको उत्पादन वृद्धि गर्न पछिल्लो समय उन्नत जातका बिउ, रासायनिक मल, विभिन्न कीटनाशक विषादीको प्रयोग बढी भएको पाइन्छ, जसले बाली नालीमा विभिन्न रोग किरा र झारपातको प्रकोप बढेको छ। किसानले लगाएको बाली सुरक्षित राख्न र हुन सक्ने नोक्सानी कम गर्नका लागि संरक्षण गर्न बाली संरक्षण प्रयोगशालाहरू स्थापना भएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश मातहत रहेको ललितपुर स्थित बाली संरक्षण प्रयोगशालाले पनि खाद्यान्न बालीको संरक्षणका क्षेत्रमा काम गरिरहेको छ। बागमती प्रदेशमा यो बाली संरक्षण प्रयोगशालाले चाहिँ त्यो रोग किरा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा एउटा चाहिँ म्यान्डेट अनुसार काम गरिराखेको छ र यसमा हामीले सबभन्दा पहिलो हाम्रो काम भनेको यो कुनै पनि बालीमा रोग किराहरूको चाहिँ के कस्तो अवस्था छ भनेर सर्भिलेन्स गर्ने हो र त्यसको आधारमा अनि हामीले अर्को वर्ष फेरि त्यसलाई चाहिँ विभिन्न बालीसँग सम्बन्धित त्यस्ता रोग किराहरू व्यवस्थापन गर्ने कार्यक्रमहरू हामी चाहिँ प्लानिङ गर्न सजिलो हुन्छ र त्यसको आधारमा अनि हामीले यो प्रदेशको चाहिँ प्रादेशिक रूपमा चाहिँ एउटा पेस्ट म्याप तयार गर्छौँ, रोग किराहरूको म्युजियम तयार गर्छौँ र त्यो अनुसार यो प्रदेशमा कस्ता कस्ता किसिमका चाहिँ रोग किराहरूको चाहिँ बढी प्रकोप रहेछ, कुन कुन बालीमा भन्ने कुराहरू पनि हामीलाई जानकारी प्राप्त हुन्छ र त्यसले आगामी कार्यक्रमहरू हामीले अगाडि लान चाहिँ सजिलो हुन्छ। त्यसको साथसाथै अब हामीले विभिन्न जिल्लाहरूमा अनुगमनमा जाँदा कार्यक्रमहरू चाहिँ अगाडि बढाउने क्रममा चाहिँ फिल्डको अनुगमन गर्ने क्रममा विभिन्न समस्याहरू देखिया हुन्छ। त्यस्ता समस्याहरूलाई हामीले तत्कालै कृषकको फिल्डमा समाधान गर्न नसकेका त्यस्ता नमुनाहरू हामी ल्याएर प्रयोगशालामा त्यसलाई चाहिँ निदान गरेर त्यस्ता सेवाहरू पनि हामीले चाहिँ पुर्याउने गरेका छौँ। र अर्को विभिन्न किसिमका चाहिँ अहिले विषादीहरूको प्रकोप बढी प्रयोगहरू भइरहेको अवस्था छ र त्यस्ता अलिकता वातावरणलाई, स्वास्थ्यलाई हानि पुर्याउने त्यस्ता विषादीहरूलाई अलिकता हामीले न्यूनीकरण गर्दै लैजाने उद्देश्यले हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन गरेका छौँ। विषादी प्रयोग सम्बन्धी जनचेतना कार्यक्रमहरू हामीले सञ्चालन गर्दै गइरहेको अवस्था छ। बाली संरक्षण सम्बन्धी प्राविधिक समस्याहरूलाई स्थलगत निरीक्षण, विश्लेषण र समाधानको लागि बाली संरक्षण प्रयोगशाला स्थापना भएको हो। यसैगरी विभिन्न खाद्य बालीमा लाग्ने रोग नियन्त्रण गर्न र बाली संरक्षण गर्नका लागि प्रयोगशालाले काम गरिरहेको छ। बाली बिरुवामा आकस्मिक रूपमा देखिने रोग किराको पहिचान गरी नियन्त्रण र व्यवस्थापन गर्न प्रयोगशालाले काम गर्ने गर्दछ। यसमा चाहिँ हामीले फिल्डमा जान्छौँ। यो चाहिँ हामीले 13वटा जिल्लाहरू हेर्छौँ, यो बागमती प्रदेश अन्तर्गतका। अनि त्यो फिल्डमा जाँदाखेरि चाहिँ विभिन्न समस्याहरू हुन्छन्। जति पनि समस्याहरू देखिएको चाहिँ हामीले त्यो समस्याहरूलाई विशेष गरेर रोग किराहरूको समस्याहरूको त्यसको स्याम्पलहरू लिएर आउँछौँ कलेक्सन गरेर। अनि स्याम्पलहरूलाई ल्याएपछि चाहिँ हामीले त्यसलाई चाहिँ के रहेछ त भनेर अनि हामीले यहाँ टेस्ट गर्छौँ हैन, राखेर यहाँ टेस्ट गर्छौँ, कल्चर गर्छौँ। अनि त्यसलाई टेस्ट गर्छौँ अनि त्यो चाहिँ कुनबाट हो, ब्याक्टेरियाबाट, ढुसीबाट, केबाट चाहिँ भएको हो भनेर त्यसरी हामीले किसानहरूलाई चाहिँ सल्लाह सुझाव दिन्छौँ। अनि हामीले त्यसको लागि चाहिँ केही हाम्रो आकस्मिक सेवा भन्ने कार्यक्रम पनि हुन्छ। त्यहाँबाट पनि हामीले उहाँहरूलाई विषादीहरू जसको माइक्रोन्युट्रियनको कमी रहेछ भने त माइक्रोन्युट्रियनहरू त्यसरी 100% अनुदानमा वितरण गर्ने गरेका छौँ। कृषिजन्य वस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि बाली संरक्षणको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। उत्पादन वृद्धि गर्न र रोगकिरा झारपात नियन्त्रण गर्न प्रयोग भएका विभिन्न विषादीले मानव स्वास्थ्य र वातावरणमा नै असर गर्ने भएकाले समयमै सतर्कता अपनाउनेतर्फ पनि बाली संरक्षण प्रयोगशालाले काम गर्ने गरेको छ। विशेष गरी नयाँ नयाँ प्रविधिहरू आइराखेका छ होइन, त्यो प्रविधिहरू किसान समक्ष पुर्याउन पनि बाली संरक्षण सम्बन्धित विभिन्न प्रविधिहरूलाई पुर्याउनको लागि पनि अब हामीले बाली संरक्षण प्रयोगशालाले चाहिँ अहिले भूमिकाहरू खेलिराखेको अवस्था छ। जस्तो हामी कृषक पाठशालाहरू सञ्चालन गर्छौँ। त्यो कृषक पाठशालाको माध्यमबाट हामीले यो विषादीको, रासायनिक विषादीको विकल्पमा के गर्न सकिन्छ भन्ने कुराहरू, अब जैविक विषादीहरू भयो, बोटानिकल्स विषादीहरू भयो, अब अर्ग्यानिक यो प्राङ्गारिक मलहरूको चाहिँ व्यवस्थापनका कुराहरू भए, त्यस्ता कुराहरू चाहिँ हामीले कृषक पाठशाला मार्फत लान सक्ने भए हुनाले हामी त्यस्ता कार्यक्रमहरू पनि सँगसँगै लगाएका छौँ। तालिम कार्यक्रमहरू पनि सँगसँगै लगाएका छौँ। किसानलाई विभिन्न सहयोग उपलब्ध गराउँदै आएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले विभिन्न सेवा पनि प्रदान गर्दै आइरहेको छ। अब उत्पादन वृद्धि गर्नको लागि
अब त्यसको गुणस्तरहरू कायम गर्नको लागि, गुणस्तर चेक जाँच गर्नको लागि प्रयोगशाला एउटा उपयुक्त माध्यम हो र विधि हो। हामीसँग प्रयोगशालाहरू छन्, विभिजन प्रयोगशाला छ, माटो तथा मल परीक्षण प्रयोगशालाहरू छन्, बाली संरक्षण प्रयोगशालाहरू छन्। ती प्रयोगशाला मार्फत किसानहरूलाई हामीले सेवा सुविधा दिइरहेका छौँ र अहिले गुणस्तरको बिउहरू, गुणस्तर मलहरू, माटोमा भएका खनिज तत्त्वहरूको बारेमा हामीले परीक्षण मार्फतै सेवा प्रदान गरिरहेका छौँ र हामीले यसलाई अलि आधुनिक गराउने, अलि यन्त्र उपकरणहरू चाहिँ आधुनिक किसिमको जडित गरेर हामीले थोरै समयमा धेरै सेवा प्रवाह कसरी गर्न सकिन्छ, धेरैलाई किसानहरू कसरी लाभान्वित गर्न सकिन्छ भन्ने विषयमा हामीले योजनाहरू बनाएका छौँ र अहिले स्तर उन्नति गर्नको लागि खास गरी माटो तथा मल परीक्षण प्रयोगशाला, विभिजन प्रयोगशालाहरूलाई अलिकति अहिलेको युग सुहाउँदो चाहिँ आधुनिक यन्त्रहरू जडित गराएर हामीले अगाडि बढाउने किसिमको कार्यक्रम तय गरेका छौँ र त्यही अनुसार स्तरीय उन्नति पनि हामीले गरिरहेको अवस्था छ र त्यसै गरी हामीले परीक्षणको दायरालाई पनि अलिक फराकिलो गरेर हाम्रा चाहिँ कर्मचारीहरूलाई किसानको तहमा गएर परीक्षणहरू गर्न शिविरहरू जस्तै माटो शिविरहरू चाहिँ हामीले सञ्चालन गरेर अहिले सेवा प्रवाहलाई अलिक चुस्त दुरुस्त बनाएर चाहिँ अगाडि बढिरहेको छ। जबसम्म कृषि क्षेत्रको विकास हुन सक्दैन तबसम्म कृषिमा आबद्ध बहुसंख्यक किसानको जीवनस्तर माथि उठ्न सक्दैन। त्यसैले कृषिको दिगो विकास नेपालका लागि अपरिहार्य छ। दर्शकवृन्द, आजको अङ्कमा हामीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले कृषि उत्पादन बढाउनका लागि माटो, मल, बिउ बिजन र बाली संरक्षणका क्षेत्रमा गरिरहेका क्रियाकलापसँग सम्बन्धित सामग्रीहरू तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम प्रदेश कृषि दर्पणको समय यति नै। तपाईँ हाम्रो भेट नयाँ विषयवस्तुका साथ नयाँ अङ्कमा हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।